यस पाठमा हामी हेर्नेछौँ कि सेलरहरूले कसरी आफ्नो बिजनेसलाई एउटै देशमा सीमित नराखी अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्न सक्छन् र अमेजन मार्फत इन्टरनेशनल सेलिङ सुरु गर्न सक्छन्। अब यहाँ एउटा कुरा छ जुन धेरै बिगिनरहरूले गलत बुझ्छन्। धेरै मानिसहरूलाई लाग्छ कि अमेजनमा इन्टरनेशनल सेलिङ गर्नका लागि ग्लोबल सेलर अकाउन्ट भन्ने छुट्टै प्रकारको अकाउन्ट चाहिन्छ। तर वास्तविकतामा सिस्टम त्यस्तो तरिकाले काम गर्दैन। सबैभन्दा पहिले तपाईले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने अमेजन ग्लोबल सेलिङ आफैमा कुनै छुट्टै फी हुँदैन। केवल इन्टरनेशनल सेलिङ इनेबल गरेको कारणले अमेजनले सेलरबाट छुट्टै शुल्क लिँदैन र ग्लोबल सेलिङ प्लान भन्ने कुनै अफिसियल सब्सक्रिप्सन पनि हुँदैन। अमेजनले सामान्यतया जुन शुल्क लिन्छ त्यो तपाईले बेच्न चाहेको मार्केटप्लेसको प्रोफेसनल सेलर सब्सक्रिप्सन फी हो। अब म तपाईलाई एउटा सिम्पल उदाहरण दिए। यदि कुनै सेलरले युनाइटेड स्टेट्स मार्केटप्लेसमा बेच्न चाहन्छ भने त्यहाँको प्रोफेसनल सेलर प्लानको शुल्क सामान्यतया प्रति महिना $39.99 हुन्छ। त्यस्तै युनाइटेड किङ्गडम मार्केटप्लेसमा प्रोफेसनल प्लानको शुल्क सामान्यतया प्रति महिना £25 जति हुन्छ। यी ती मार्केटप्लेसहरूका स्ट्यान्डर्ड प्रोफेसनल सेलर सब्सक्रिप्सन फीहरू हुन्। विशेष गरी अमेजन इन्डियाबाट सुरु गर्ने धेरै सेलरहरूलाई कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि ग्लोबल सेलिङमा जइन गर्न उनीहरूले छुट्टै पैसा तिर्नु पर्यो। यस्तो कन्फ्युजन किन हुन्छ भने अमेजन इन्डियाले ग्लोबल सेलिङ अनबोर्डिङ प्रोग्राम सञ्चालन गर्छ जसले भारतीय सेलरहरूलाई युनाइटेड स्टेट्स वा युनाइटेड किङ्गडम जस्ता इन्टरनेशनल मार्केटप्लेसहरूमा प्रोडक्ट एक्सपोर्ट गर्न सहयोग गर्छ। यो अनबोर्डिङ प्रोसेसको समयमा अमेजनका टिमहरूले सेलरलाई अकाउन्ट सेटअपमा गाइड गर्न सक्छन्, एक्सपोर्ट लोजिस्टिक्स बुझाउन सक्छन्, लोजिस्टिक्स पार्टनरहरूसँग कनेक्ट गराउन सक्छन् र प्रोफेसनल सेलिङ प्लान एक्टिभेट गर्न प्रोत्साहन दिन सक्छन्। किनकि यो अनबोर्डिङका क्रममा सेलरलाई प्रोफेसनल प्लान एक्टिभेट गर्न भनिन्छ, त्यसैले धेरैलाई ग्लोबल सेलिङकै लागि छुट्टै फी लागेको जस्तो लाग्न सक्छ। तर यहाँ वास्तविक कुरा के भइरहेको छ भन्ने बुझ्नु धेरै जरुरी छ। तिर्नुपर्ने रकम भनेको त्यो मार्केटप्लेसको प्रोफेसनल सेलर सब्सक्रिप्सन मात्र हो, छुट्टै ग्लोबल सेलिङ फी होइन। अन्य देशबाट सुरु गर्ने सेलरहरूको अनुभव अलि फरक हुन सक्छ। धेरै केसहरूमा उनीहरूले पहिला आफ्नो सेलर सेन्ट्रल अकाउन्ट बनाउँछन् र पछि विस्तार गर्ने निर्णय गरेपछि म्यानुअली थप मार्केटप्लेसहरू इनेबल गर्छन्। अब हामी सेलर प्लानहरूलाई अझ विस्तारमा बुझौँ। अमेजनले मुख्य रूपमा दुई प्रकारका सेलर अकाउन्ट प्लान उपलब्ध गराउँछ। ती हुन् इन्डिभिजुअल सेलर प्लान र प्रोफेसनल सेलर प्लान। इन्डिभिजुअल सेलर प्लान एउटा कमिसन बेस्ड सेलिङ प्लान हो। यो प्लान प्रयोग गर्ने सेलरहरूले सामान्यतया मासिक सब्सक्रिप्सन फी तिर्नु पर्दैन। यसको सट्टा जब कुनै प्रोडक्ट बिक्री हुन्छ, अमेजनले प्रत्येक आइटममा सानो पर आइटम सेलिङ फी चार्ज गर्छ। युनाइटेड स्टेट्स मार्केटप्लेसमा यो फी सामान्यतया प्रत्येक बेचिएको आइटममा 99 सेन्ट्स जति हुन्छ। यस फीको अतिरिक्त अमेजनले प्रत्येक सेलबाट रेफरल फी पनि कटौती गर्छ। रेफरल फी प्रोडक्ट क्याटेगोरी अनुसार फरक हुन्छ। धेरै क्याटेगोरीहरूमा यो सेलिङ प्राइसको लगभग 8% देखि 15% सम्म पर्न सक्छ, यद्यपि वास्तविक प्रतिशत क्याटेगोरी अनुसार फरक हुन सक्छ। प्रोफेसनल सेलर प्लान भने फरक तरिकाले काम गर्छ। यस प्लानमा सेलरहरूले आफ्नो अकाउन्ट मेन्टेन गर्न मासिक सब्सक्रिप्सन फी तिर्नुपर्छ। उदाहरणका लागि युनाइटेड स्टेट्स मार्केटप्लेसमा प्रोफेसनल प्लानको लागत प्रति महिना $39.99 जति हुन्छ। यो सब्सक्रिप्सनको सट्टा सेलरहरूले इन्डिभिजुअल सेलरहरूले तिर्ने पर आइटम सेलिङ फी तिर्नु पर्दैन। प्रोफेसनल प्लानले अतिरिक्त टुलहरूमा पनि पहुँच दिन्छ, जस्तै एडभर्टाइजिङ क्याम्पेन्स, बल्क प्रोडक्ट लिस्टिङ टुल्स, एडभान्स्ड इन्भेन्टरी म्यानेजमेन्ट फिचर्स र डिटेल्ड रिपोर्ट्स। व्यवहारिक अनुभवबाट हेर्दा धेरै सेलरहरू जसले आफ्नो बिजनेस स्केल गर्ने योजना बनाउँछन्, अन्ततः प्रोफेसनल प्लानमा सर्छन् किनकि सेल्स भोल्युम बढेपछि यी टुलहरू धेरै उपयोगी बन्छन्। धेरै बिगिनरहरूले सोध्ने एउटा महत्त्वपूर्ण प्रश्न के हो भने इन्डिभिजुअल प्लान प्रयोग गर्ने सेलरहरूले इन्टरनेशनल रूपमा बेच्न सक्छन् कि सक्दैनन्। धेरै इन्टरनेशनल मार्केटप्लेसहरूमा जस्तै युनाइटेड स्टेट्स, क्यानाडा, युनाइटेड किङ्गडम, जर्मनी, अस्ट्रेलिया र जापानमा सेलरहरूले प्राविधिक रूपमा इन्डिभिजुअल प्लान प्रयोग गरेर पनि इन्टरनेशनल रूपमा प्रोडक्ट लिस्ट गर्न सक्छन्। त्यसैले ग्लोबल सेलिङ इन्डिभिजुअल अकाउन्टबाट पनि सम्भव हुन्छ। तर केही सीमितताहरू हुन्छन्। इन्डिभिजुअल सेलरहरूले सामान्यतया अमेजन एडभर्टाइजिङ क्याम्पेन्स चलाउन सक्दैनन्, उनीहरूसँग केही बल्क लिस्टिङ टुल्समा पहुँच नहुन सक्छ र केही एडभान्स्ड अटोमेसन टुल्स र रिपोर्ट्स पनि सीमित हुन सक्छन्। यी सीमितताहरूका कारण धेरै सिरियस इन्टरनेशनल सेलरहरू प्रोफेसनल प्लान अन्तर्गत नै काम गर्छन्।
यो अपरेसनल दृष्टिकोणबाट पनि व्यावहारिक छ। इन्टरनेशनल सेलिङमा प्राय क्रस बोर्डर शिपिङ, कस्टम्स डकुमेन्टेसन, ट्याक्स कम्प्लायन्स, करेन्सी कन्भर्सन र ठूला अर्डर भोल्युम म्यानेजमेन्ट समावेश छ। यही जटिलताको कारण अमेजनले सामान्यतया ग्लोबल सेलरहरूलाई क्याजुअल सेलरभन्दा बढी प्रोफेसनल बिजनेसको रूपमा सञ्चालन गर्ने अपेक्षा गर्छ। अब हामी अर्को एउटा महत्त्वपूर्ण कन्सेप्टतर्फ जाउँ जुन धेरै बिगिनरहरूले पूर्ण रूपमा बुझेका हुँदैनन्। अमेजनले आफ्ना इन्टरनेशनल मार्केटप्लेसहरूलाई 3वटा मुख्य ग्लोबल सेलिङ स्ट्रक्चरमा व्यवस्थित गरेको छ। यी स्ट्रक्चरहरू बुझ्नु धेरै जरुरी छ किनकि अकाउन्ट, सब्सक्रिप्सन, लोजिस्टिक्स अप्सन र एक्सपान्सन स्ट्राटेजी यी स्ट्रक्चर अनुसार फरक तरिकाले काम गर्न सक्छन्। पहिलो स्ट्रक्चर हो नर्थ अमेरिका युनिफाइड अकाउन्ट सिस्टम। यो सिस्टमले 3वटा मार्केटप्लेसलाई एउटै रिजनल सेलिङ स्ट्रक्चरमा जोड्छ। ती मार्केटप्लेसहरू हुन् युनाइटेड स्टेट्स, क्यानाडा र मेक्सिको। जब कुनै सेलरले नर्थ अमेरिका युनिफाइड अकाउन्ट खोल्छ, उसले एउटै सेलर सेन्ट्रल लगइन प्रयोग गरेर यी 3वटै मार्केटप्लेस म्यानेज गर्न सक्छ। यदि सेलरले युनाइटेड स्टेट्स मार्केटप्लेसमा प्रोफेसनल प्लान एक्टिभेट गर्छ भने सोही सब्सक्रिप्सनले सामान्यतया क्यानाडा र मेक्सिकोमा पनि बेच्न अनुमति दिन्छ। अर्को शब्दमा भन्नुपर्दा यी 3वटा मार्केटप्लेसका लागि छुट्टा-छुट्टै सब्सक्रिप्सन फी तिर्नु पर्दैन। सेलर सेन्ट्रलभित्र सेलरहरूले मार्केटप्लेसहरू बीच स्विच गर्न सक्छन् र एउटै ड्यासबोर्डबाट लिस्टिङ, प्राइसिङ, इन्भेन्टरी र अर्डरहरू म्यानेज गर्न सक्छन्। अमेजनले रिमोट फुलफिलमेन्ट विथ FBA जस्ता लोजिस्टिक्स प्रोग्रामहरू पनि उपलब्ध गराउँछ। यस प्रोग्राम मार्फत युनाइटेड स्टेट्समा स्टोर गरिएको इन्भेन्टरी कहिलेकाहीँ क्यानाडा वा मेक्सिकोका कस्टमरहरूलाई पनि सप्लाई गर्न सकिन्छ, जसले क्रस बोर्डर सेलिङलाई सजिलो बनाउँछ। दोस्रो स्ट्रक्चर हो युरोप युनिफाइड अकाउन्ट सिस्टम। अमेजन युरोप एक आपसमा जोडिएको रिजनल मार्केटप्लेस नेटवर्कको रूपमा सञ्चालन हुन्छ जसमा युनाइटेड किङ्गडम, जर्मनी, फ्रान्स, इटाली, स्पेन, द नेदरल्यान्ड्स, स्विडेन, पोल्यान्ड, बेल्जियम र आयरल्यान्ड जस्ता देशहरू समावेश छन्। युरोपियन युनिफाइड अकाउन्टसँग सेलरहरूले एउटै सेलर सेन्ट्रल लगइनबाट यी सबै मार्केटप्लेस म्यानेज गर्न सक्छन्। सामान्यतया एउटा प्रोफेसनल सेलर सब्सक्रिप्सनले सम्पूर्ण युरोपियन रिजन कभर गर्छ, तर सेलरहरूले प्रत्येक मार्केटप्लेसलाई छुट्टा-छुट्टै एक्टिभेट भने गर्नुपर्छ। युरोपमा थप रेगुलेटरी कम्प्लेक्सिटी पनि हुन्छ। सेलरहरूले भ्याट रजिस्ट्रेसन, URI नम्बर र देशअनुसारका नियमहरूको कम्प्लायन्स पूरा गर्नुपर्ने हुन सक्छ। अमेजनले प्यान युरोपियन FBA जस्ता प्रोग्रामहरू पनि उपलब्ध गराउँछ जहाँ अमेजनले इन्भेन्टरीलाई विभिन्न युरोपियन फुलफिलमेन्ट सेन्टरहरूमा वितरण गरेर डेलिभरी स्पिड र कस्टमर एक्सपिरियन्स सुधार गर्छ। तेस्रो स्ट्रक्चर भने स्ट्यान्ड अलोन मार्केटप्लेसहरू हुन्। यी मार्केटप्लेसहरू युनिफाइड रिजनल अकाउन्ट सिस्टमभित्र नभई स्वतन्त्र रूपमा सञ्चालन हुन्छन्। उदाहरणका रूपमा जापान, अस्ट्रेलिया, इन्डिया, सिङ्गापुर, युनाइटेड अरब इमिरेट्स र साउदी अरेबिया पर्छन्। यी मार्केटप्लेसहरूमा सेलरहरूले सामान्यतया प्रत्येक मार्केटप्लेसलाई छुट्टा-छुट्टै एक्टिभेट गर्नुपर्छ र एउटा रिजनमा प्रयोग गरिएको प्रोफेसनल सब्सक्रिप्सनले अर्को स्ट्यान्ड अलोन मार्केटप्लेसलाई स्वतः कभर गर्दैन। उदाहरणका लागि युनाइटेड स्टेट्स मार्केटप्लेसमा भएको प्रोफेसनल सब्सक्रिप्सन जापान वा अस्ट्रेलियामा स्वतः लागू हुँदैन। यदि सेलरले ती मार्केटप्लेसहरूमा बेच्न चाहन्छ भने उसले त्यहाँ छुट्टै प्रोफेसनल प्लान एक्टिभेट गर्नुपर्ने हुन सक्छ। यी स्ट्यान्ड अलोन मार्केटप्लेसहरूले आफ्नै स्वतन्त्र लोजिस्टिक्स सिस्टममा काम गर्छन्। यदि सेलरहरूले ती देशहरूमा FBA प्रयोग गर्न चाहन्छन् भने इन्भेन्टरी सामान्यतया सोही देशभित्र रहेका अमेजन वेयरहाउसहरूमा स्टोर गर्नुपर्छ। अमेजन सेलर सेन्ट्रलभित्र इन्टरनेशनल सेलिङ प्रक्रिया सुरु गर्ने एउटा सामान्य तरिका इन्भेन्टरी सेक्सन मार्फत हुन्छ। सेलर सेन्ट्रलमा लगइन गरेपछि सेलरले माथिल्लो नेभिगेसन मेनुमा गएर इन्भेन्टरीमा क्लिक गर्न सक्छ, त्यसपछि सेल ग्लोबली अप्सन चयन गर्न सक्छ। यो अप्सनले इन्टरनेशनल सेलिङ टुलहरू खोल्छ जसले सेलरलाई आफ्ना लिस्टिङहरू अन्य अमेजन मार्केटप्लेसहरूमा विस्तार गर्न अनुमति दिन्छ। यस सेक्सनबाट सेलरहरूले आफूले बेच्न चाहेको मार्केटप्लेस छनौट गर्न सक्छन् र आफ्ना प्रोडक्टहरू थप देशका कस्टमरहरूका लागि उपलब्ध गराउने प्रक्रिया सुरु गर्न सक्छन्। यी 3वटा ग्लोबल स्ट्रक्चरहरू बुझ्दा सेलरहरूले आफ्नो एक्सपान्सन स्ट्राटेजीलाई अझ प्रभावकारी रूपमा योजना बनाउन सक्छन्। इन्टरनेशनल रूपमा विस्तार गर्नु अघि सेलरहरूले सब्सक्रिप्सन कस्ट, इन्भेन्टरी प्लेसमेन्ट स्ट्राटेजी र कम्प्लायन्स रिक्वायरमेन्टहरू अनुमान गर्न सक्छन्। अब एउटा सिम्पल उदाहरण हेरौँ।
यदि कुनै सेलरले युनाइटेड स्टेट्स मार्केटप्लेसबाट सुरु गरेको छ भने उसले क्यानाडा र मेक्सिकोमा थप प्रोफेसनल सब्सक्रिप्सन फी नतिरी विस्तार गर्न सक्छ किनकि ती नर्थ अमेरिका युनिफाइड अकाउन्टको भाग हुन्। तर यदि सोही सेलर जापान वा अस्ट्रेलियामा विस्तार गर्न चाहन्छ भने ती स्ट्यान्ड अलोन मार्केटप्लेस हुन् र त्यहाँ छुट्टै सब्सक्रिप्सन एक्टिभेसन आवश्यक पर्न सक्छ। अमेजन ग्लोबल सेलिङको मुख्य फाइदा भनेको स्केलेबिलिटी हो। यसले सेलरलाई एउटै देशभन्दा बाहिर विस्तार गर्न र विश्वभरका लाखौं थप कस्टमरहरूसम्म पुग्न अनुमति दिन्छ। तर त्यही समयमा ग्लोबल एक्सपान्सनले अपरेसनल कम्प्लेक्सिटी पनि बढाउँछ किनकि सेलरहरूले मल्टिपल करेन्सी, ट्याक्स रेगुलेसन, प्रोडक्ट कम्प्लायन्स रिक्वायरमेन्ट र इन्टरनेसनल लोजिस्टिक्स म्यानेज गर्नुपर्छ। यस कारणले सेलरहरूले सामान्यतया आफ्नो प्राइमरी मार्केट लेसभित्रका अपरेसनहरू सहज रूपमा म्यानेज गर्न सक्षम भएपछि मात्र इन्टरनेसनल विस्तार गर्नु उपयुक्त हुन्छ। रणनीतिक रूपमा गरिएको अमेजन ग्लोबल सेलिङले सेलरको रिच उल्लेखनीय रूपमा बढाउन सक्छ र वास्तवमै इन्टरनेसनल ई-कमर्स बिजनेस निर्माण गर्न सहयोग गर्न सक्छ। यी सिस्टमहरू कसरी काम गर्छन् भन्ने कुरा बुझ्दा सेलरहरूले इमोसनल रूपमा होइन स्ट्राटेजिक रूपमा विस्तार गर्न सक्छन्। र यही स्ट्राटेजिक अन्डरस्ट्यान्डिङ नै प्राय प्रोफेसनल सेलर र बिगिनर बीचको फरक बनाउँछ।